नमस्कार सबैजनालाई फेरि पनि तपाईँको समक्षमा म अर्को एउटा कथा आ, कथा लिएर उपस्थित छु र कथाको शीर्षक छ सङ्गत लेखक हुन् बद्रीनारायण प्रधान है यस कथा सङ्गत शीर्षक कथा चाहिँ बद्रीनारायण प्रधानद्वारा लिखित एउटा बाल मनोविश्लेषणात्मक बाल मनोविज्ञान कथा हो है लेखकले यस कथामा चाहिँ बाल मनोविज्ञानलाई लिएर है लेखेका छन् र बाल मनोविज्ञानको मनोविज्ञान अथवा बाल मनोविश्लेषणात्मक अर्थ हुन्छ है बाल भनेको नानी र मनो भनेको नानीको मनको कुरा र विश्लेषण नानीको मनको कुरालाई विश्लेषण गरेर चाहिँ लेखकले यस कथालाई लेखेका छन् र यस कथाको साराङ्स लिएर म तपाईँको समक्षमा उपस्थित छु र फेरि पनि जो जतिजनाले मेरो भिडियो हेर्नुहुँदैछ सबैलाई म स्वागत गर्न चाहन्छु र जो जतिजनाले पहिलोचोटि मेरो भिडियोलाई हेर्नुहुँदैछ तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् अनि बेलायकन दबाइदिनुहोस् र कथा यसरी सुरु हुन्छ है यो कथा मैले अघि नै भनिहालेँ एउटा बाल मनोविश्लेषणात्मक है यो कथा कस्तो भन्दा एउटा बाल मनोविश्लेषणात्मक यो नानीको मनको कुरालाई लिएर लेखकले यस कथालाई रचेको छ है एउटा नानी छ है यो कथा चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ एउटा परिवार छ त्यो परिवारमा चाहिँ बाबु आमा छोरा हुन्छ है र बाबु बाबु मुखिया मुखियाबाजे र बोजू मुखियानी बोजू भनेर यहाँनिर उल्लेख गरेको छ कथामा र छोराको नाम बलबीर बलबीर है र मुखिया बाजे र बोजूको चाहिँ है सातजना छोरी छोरी मध्ये चाहिँ अन्तमा एकजना छोराको जन्म हुन्छ जसको नाम चाहिँ बलबीर हुन्छ है र यो नानीको मनको कुरालाई लिएर चाहिँ यो कथा चाहिँ लेखकले रचेका छन् र नानीहरूलाई चाहिँ कस्तो प्रकारको सङ्गत चाहिन्छ भन्ने चा। कुरालाई पनि लेखकले यस कथामा बताएका छन् र है मुखिया बाजे र बोजू मुखिया बाजे चाहिँ है सरकारी ज काम गर्थे है सरकारी काम गरेर ऊ चाहिँ रिटायर भइसकेको हुन्छ र उसले पेन्सन पनि पाउँथे है एकदमै अलिकति खानदानी है खानेकुरा केही कुराको कमी नभएको हरेक कुराको प्रशस्त भएको परिवार हुन्छ है सम्पन्न परिवार हुन्छ र त्यस परिवारमा चाहिँ सातजना छोरी छोरी मतको जन्मबादमा चाहिँ एकजना छोराको जन्म हुन्छ त्यस छोराको नाम चाहिँ के हुन्छ बलबीर हुन्छ है उनीहरूले त्यो बलबीर उनीहरूको त्यस एक्लौटो छोरोलाई चाहिँ एकदमै माया गर्ने हुन्छ सब पुल है सबैले एकदम पुलफ पुलाएर राखेको हुन्छ माया गरेको हुन्छ र उनीहरूले त्यसरी नै नानीलाई हुर्काएको हुन्छ है र कतिजना उना उसको छोरीहरू चाहिँ वैस वैसमा है ठुल्ठुलो भइसकेर सबैजनाको मृत्यु भएको हुन्छ र अन्तमा चाहिँ त्यस बलबीरको जन्म भएको कारणले गर्दाखेरि चाहिँ मुखिया र बाजे र बोजू चाहिँ मुखिया बोजू र मुखिया बाजे चाहिँ एकदमै सन्तोष हुन्छ है र यसरी मुखिया मुखियाबाजी चाहिँ घरको है बाहिरको कामले चाहिँ व्यस्त हुन्छ है र मुखिया बोजू चाहिँ आफ्नो नानीलाई सम्हाल्ने गर्छिन् है तर यसरी उनीहरूले नानी सानो हुँदाखेरि चाहिँ आफ्नो नानीलाई सम्हाल्नुको लागि चाहिँ एकजना सङ्घारी कान्छी है यहाँनिर उल्लेख गरेको छ नोकर्ने एकजना नोकर्नी नानी हेर्ने सङ्घारी कान्छी भन्ने कान्छीलाई राखेको हुन्छ है र यसरी बलबीर बढ्दै बढ्दै जान्छ यहाँनिर कथामा अर्को नानीको पनि उल्लेख गरेको छ है जोसँग चाहिँ नानीको सङ्गत थियो है सङ्गत भन्नुको मतलब चाहिँ एकअर्कासँगको मेलमिलाप है कस्तो प्रकारको सङ्गत हुनुपर्छ नानीको कस्तो प्रकारको नानीको सङ्गत थियो त्यस नानीसँग है यहाँनिर पाखुडे उनीहरूको पाखुडे हुन्छ पाखुडे भन्नुको मतलब चाहिँ जसको चाहिँ केही आफ्नो जमिन हुँदैन है उनीहरूले चाहिँ अर्काको जमिन कमाएर बसेको हुन्छ र यदि त्यो जमिनबाट केही अन्नपात हुन्छ भने चाहिँ त्यो अन्नपात चाहिँ मालिकसँग चाहिँ बाँड्नुपर्छ है त्यस्ता पाखुडे पाखुडेको छोडो यहाँनिर छोडो लालुको पनि के गरेको छ उल्लेख गरेको छ लालु र बलबीरको सङ्गतको विषयमा यहाँनिर लेखकले भनेका छन् है बलबीर है यसरी उनीहरूले नानी हेर्नको ना ला, ना, लागि चाहिँ सङ्घारी कान्छीलाई राखेको हुन्छ र रा नानी एकदमै है साथीसँग खेल्नु रुचाउने है उनीहरू रुचाउने भएको कारण नानीहरूको त्यस्तै नै हुन्छ है नानीहरू एकअर्कासँग है सङ्गत गर्न चाहन्छन् खेल्न चाहन्छन् उनीहरू उनीहरूको स्वभाव नै एकअर्कासँग मिल्ने खेल्ने उनीहरू आफ्नो एज अनुसार उनीहरू खेल्ने उनीहरूको उयो हुन्छ है र यसैले बलबीर चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ त्यो पाखुरेको छोरो पाखुरे भन्नुको मतलब है त्यही अब अलिक गरिब है आमदामी कम्ती भएको है त्यस पाखुरेको छोरो बलबीर सरी लालुसँग चाहिँ खेल्न जान्छन् है र यस्तो सङ्गत चाहिँ मुखिया मुखियाबाजेलाई चाहिँ एकदमै मन पर्दैन किनभने उनीहरू एकदम सुसम्पन्न परिवारको हुन्छ हरेक कुराको प्रशस्त भएको अलिक धनी परिवारको हुन्छ है पेन्सन खाँदै गरेको र एउटा पाखुरेको छोरोसँगको सङ्गत चाहिँ मुखिया मन मनपर्दैन र मुखिया मुखियाबाजेले चाहिँ मुखियाले बोजूलाई चाहिँ त्यो एउटा पाखुरेको छोरोसँग चाहिँ खेल्न नदिने नदिनु भन्ने आदेश दिएको हुन्छ र यसरी एउटा पाखुरेको एकदमै बराल सिङ्गे भन्ने शब्दहरू चलाएको छ है एकदम बराल सिङ्गे नानीहरूसँग खेल्न नदिनु भनेर चाहिँ मुख्य बाजेले भन्छ र यसरी खेल्न नदिनुको लागि नजानु दिनु नजानुको लागि चाहिँ एउटा सङ्गारी कान्छी भन्ने नोकर्ने पनि राखेको हुन्छ है र यसरी नानीले आफ्नो सङ्गत खोज्दै है पाखुरेको छोरोसँग खेल्न जान्छ र एकदमै उनीहरू चाहिँ त्यो नानीलाई चाहिँ त्यहाँ खेल्नु जानु नदिनुको लागि चाहिँ उनीहरूले घरि बार बार पनि नानीलाई पाखुरेको घरबाट फर्काएर ल्याउने गर्छ है र यसरी उनीहरूले जति त्यही सक्दो प्रयास गर्दा पनि कोसिस गर्दा पनि त्यस नानीलाई एक अर्कासँगको सङ्गतसँग चाहिँ उनीहरूले छुटाउनु सक्दैन है र यसरी एक दिन यसरी उनीहरूले जान नदिँदाखेरि चाहिँ उनीहरूको छोरा है उनीहरूको छोरा बलबिट चाहिँ बिमारी पर्छ है बिमारी पर्दाखेरि एकदमै आमा र बाबु एकदमै चिन्तित हुन्छ है आफ्नो छोरा बिमार हुँदा एक्लो छोरो एक्लौतो पुत्र है यसरी बिमार हुँदाखेरि र यस कथामा चाहिँ रूढीवादी विचार मानसिकता मानसिकतालाई पनि यहाँनिर मानसिकताको पनि कुरा गरेको छ है यहाँनिर के भएर बिमार भएको भन्दाखेरि चाहिँ यो लालुले अघि बिहान के गर्छ बलबीरले खाना खाँदै गर्दा लालुले हेरेको थियो देखे हेरेको थियो र थुक निलेको थियो र त्यसको चोखे लाग्यो र मेरो नानी बिमार भयो भने यस्तो रूढीवादी एकदमै एकदम सङ्कीर्ण विचार है साँघुढो विचार पनि यस कथामा उल्लेख गरेको छ यस्तो प्रकारले भनिएको छ है र यसरी कति धामी झाँक्री गर्छन् उनीहरूले डक्टर देखाउँछन् है र पनि बलबीर जाति हुन सक्दैन है यसरी उनीहरू अब एकदमै चिन्तित हुन्छ यसरी छोरा बिमारी परेर धेरै भइसकेको हुन्छ ओछ्यानमा लागि परेको है नानी ओछ्यानमा बसेर त्यो बलबीर ओछ्यानमा बसेर लालुको घरपट्टि हेरिरहे रा। हेरिरहने गर्छन् है उसले पुरा के गर्छ लालुसँग खेल्ने उसलाई खेल्न एकदमै मन परेको हुन्छ र पनि आमा बाबुले नदिएको कारणले गर्दाखेरि चाहिँ नानी एकदमै ओछ्यान पर्छ र कति दबाई पानी गर्दा धामी झाँक्री लगाउँदा पनि उनी त्यो नानी जाति हुन सक्दैन बलबीर जाति हुन सक्दैन र उनीहरू एकदमै चिन्तित हुन्छ र यसरी एक, एक दिनै आमा र बाबु मुखिया र बाजे र बोजू घकै कामले गर्दाखेरि उनीहरू नानीको दबाई किन्नको निम्ति उनीहरू बाहिर गएको हुन्छ है र यसरी उनीहरू घर फर्केर आउँदा चाहिँ नानीलाई उनीहरूले ओछ्यानमा देख्दैनन् र यसरी नानी ओछ्यानमा नदेख्दाखेरि चाहिँ के गर्छन् उनीहरू एकदमै नानीको खोजीमा लागे पर्छ है नानी खोज्दाखेरि चाहिँ भेट्दैन बल्ल बल्ल त्यो नानी चाहिँ त्यो आमा र बाबुले चाहिँ मुखिया बाजे र बोजूले चाहिँ नानी चाहिँ लालुसँग खेलिरहेको है ना लालुको घरमा गएर लालुसँग खेलिरहेको एकदमै खुसी हँसिलो अनुहार उनीहरूले देख्छ र अन्तमा चाहिँ यहाँनिर मुखिया बाजे र बोजूले चाहिँ भो भो अब नानी को छोरोको औषधि पायो बिमारीको औषधि पायो भन्ने यहाँनिर वाक्य छ है र उनीहरूलाई त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नानीलाई चाहिँ सङ्गतको जरुरी थिएछ है र नानीलाई चाहिँ लालुसँगको यो जुन चाहिँ सङ्गत छ है यहाँनिर त्यो सङ्गत देखाएको छ र नानी चाहिँ यसरी धेरै दिन है ओछ्यानमा पढेको नानी बिमारी बलबीर है आज उनीहरूले देख्दाखेरि चाहिँ ना, ना, नानी चाहिँ लालुसँग एकदमै हँसिलो अनुहार लिएर एकदमै खुसी भएर उनीहरू खेलि रहेको देख्दाखेरि चाहिँ आमाडा बाबुले चाहिँ त्यस सङ्गतको है उनीहरूले अर्थ बुझ्छ र नानीलाई चाहिँ सङ्गतको त एकदमै जरुरी रहेछ भन्ने चा चाहिँ उनीहरूलाई थाहा हुन्छ र यस कथामा चाहिँ है र यसरी लेखकले यस कथा मार्फत चाहिँ के शिक्षा दिन चाहेका छन् यस कथामा चाहिँ लेखकले चाहिँ सङ्गतको प्रशंसा र महिमा गाएको छ है सङ्गत चाहिँ एउटा सानो बालकलाई है नानीहरूलाई सङ्गतको जरुरी पर्दछ उनीहरूलाई कस्तो खालको सङ्गत चाहिन्छ भन्दा चाहिँ उनीहरूको एज अनुसार चा उनी जत्रो उमेरको छ त्यही उमेरको नानीहरूलाई सङ्गत चाहिन्छ तर कस्तो प्रकारको सङ्गत दिनुपर्छ नानीहरूलाई भन्ने कुरालाई लिएर चाहिँ लेखकले यस कथामा है उल्लेख गरेको छ भनेको छ है र यस कथा चाहिँ बद्रीनारायण प्रधानद्वारा लिखित उनको एउटा उत्कृष्ट कथा हो है हाम्रो समाज व्यवस्था र त्यसमा विद्यमान आर्थिक अवस्थामाझ भएको भेदभावलाई चाहिँ चे। देखाउने चेष्टा गर्दै दे। त्यसलाई हटाउने मित्रताको साइनोले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने उच्च विचार प्रगतिवादी सोच कथाकारले यस कथामा उत्कृष्ट ढङ्गमा प्रकोट प्रकट गरेका छन् है र हाम्रो मनमा भएको अहङ्कारको भावलाई बलबीरको रोगसँग तुलना गरेका छन् है जसरी मित्रता उच्च निम्न जातपातको कुनै स्थान रहँदैन र सरह हामीले सबैसित मितेरी गाँसी संसारमा न वर्ग रहन्छ न वर्ग सङ्घर्ष यसरी मनुष्य जीवनलाई सुखमय आनन्दमय बनाउने हो भने हामी सबैले धनको विद्याको बलको रूपमा अहङ्कार त्याग्नुपर्छ भन्ने कथाले कथाकारले यस कथामा सन्देश दिएका छन् र यसरी कथा अन्त हुन्छ है र यस कथाबाट चाहिँ है नानीहरूले कस्तो प्रकारको क्वेसनहरू बनाउनुपर्छ पढ्नुपर्छ भन्दाखेरि चाहिँ चा, म त्यो एक दुईवटा क्वेसनहरू म यस भिडियो मार्फत सल्भ गरिदिनेछु है नानीहरूले ध्यानपूर्वक सुन्ने र विशेष गरी यस कथाबाट है लेखक बद्रीनारायण प्रधानको विषयमा चाहिँ एकदमै जरुरी हुन्छ उनको जन्म है उनको प्रकाशित कृतिहरू उनको शिक्षा उनको पुरस्कारहरू एकदमै इम्पोर्टेन्ट हुन्छ यो नानीहरू ले किताबबाटै पढ्ने है र एक दुईवटा म यस कथाबाट चाहिँ है क्वेसन एन्सर सल्भ गरिदिनेछु र यस कथाबाट है छोटा छोटा वाक्यमा लेख्ने उत्तर पनि हुनसक्छ र दुई वा तिन वाक्यभित्र लेख्ने उत्तर पनि हुन्छ र सप्रसँग व्याख्या व्याख्या गरेर अलिक लामो बनाएर लेख्नु लेख्नुपर्ने पर्ने त्यस्तो प्रकारको क्वेसनहरू पनि आउँछ है र यस कथाबाट छोटा छोटा बिचबाट कथा है कथाको बिच बिचबाट यस वाक्यहरू सक्छ यस यो वाक्य कहाँबाट लिएको कसले लेखेका हुन् कसले भनेका हुन् कसले कसलाई भनेका हुन् त्यस्तो मात्रै आउँछ कथाबाट है र यहाँनिर म एउटा इक्जाम्पलको निम्ति सङ्गत राम्रो भएन केटाको यहाँको सङ्गत राम्रो छैन यो वाक्य प्रस्तुत गद्याङ्स कुन पाठबाट लिएको लेखकको हुन् भनेर आउन सक्छ है र यहाँ यसलाई चाहिँ नानीहरूले एकदमै मजाले बनाएर लेख्न सकिन्छ है प्रस्तुत वाक्य क्य अथवा माथिका गद्याङ्स चाहिँ बद्रीनारायण प्रधानद्वारा लिखित कथा सङ्गत कथाबाट उद्घत गरिएको निकालिएको हो है उद्धत गरिएको जस्तो प्रकारले क्वेसन सोधेको छ त्यो प्रकारले लेख्न सकिन्छ र लेखक हुन् बद्रीनारायण प्रधान भनेर भन्दा हुन्छ है यो वाक्य कसले किन भनेको हो भन्दाखेरि चाहिँ यो वाक्य चाहिँ मुखिया बाजे है यहाँनिर बाजेको नाम चाहिँ कथामा चन्द्रे मुखिया भनेर उल्लेख गरेको छ है र मुखिया बाजेले छोरा बलबीरलाई उनको एक्लौतो छोरो बलबीरलाई भनेको हो है किन भनेको भन्दाखेरि चाहिँ नराम्रो सङ्गतमा परेर बिमारी भएको हो भन ठानेर चाहिँ मन, -मन गुनगुनाएको हो यो वाक्य है र यहाँ केटो को हो र उसको कोसँग कस्तो सङ्गत थियो भनेर भन्दा चाहिँ यहाँ केटो चाहिँ चन्द्रे मुखियाको एक्लौटो छोरो थियो अथवा एक्लौतो छोरो बलबीर हो र उसको सँग चाहिँ पाखुरेको छोरो लालुसँग थियो र लालुसँगको सङ्गत कस्तो थियो भन्दाखेरि चाहिँ लालुसँगको बाल सुलभ कपटहीन सम्बन्ध वा सङ्गत थियो भनेर लेख्न सकिन्छ है र के साँच्चै सङ्गत नराम्रो थियो भनेर प्रश्न छ आउन सक्छ है र वास्तवमा बलबीर र लालुको सङ्गत नराम्रो थिएन तर बलबीरका मातापिता मुखेनी र चन्द्र मुखियाको विचार चाहिँ परम्परावादी तथा रूढीवादी थियो भनेर चाहिँ नानीहरूले उत्तर दिन पर्छ र अर्को इक्जाम्पल है तँलाई ती छोटा घटनाका केटाकेटीहरूसँग खेल्नु हुँदैन बाबै जा बाका जा काखमै बसिरा यस्तो प्रकारको बिचबाट कथाबाट वाक्य निकालिएको हुन्छ है यो पनि यहाँ प्रस्तुत वाक्य सङ्गत कथाबाट उद्गृत गरिएको लेखक हुन् पट्टीनारायण प्रधान यही प्रकारले लेख्दा हुन्छ है र प्रस्तुत गद्याङ्स कसले कसलाई भनेको भनेर भन्न सक्छ प्रस्तुत गद्याङ्श चाहिँ प्रस्तुत वाक्य चाहिँ मुख्यनी मुख्यनी बोजूले छोरो बलबीरलाई भनेको हो यहाँ उल्लेख गरेको छोटा घटनाको केटोको त यहाँ उल्लेख गरेको छोटा घटनाको छोरो चाहिँ पाखोरेको छोरो लाल हो भनेर लेख्नु सक्नुपर्छ है के साँच्चै छोटा घर नाका केटाकेटीहरूसँग खेल्दा नराम्रोसँग परिन्छ भनेर प्रश्न छ है यहाँनिर स्पष्ट पार अरे छोटा घर केटाहरूसँग केटाकेटीसँग खेल्दा नराम्रो नराम्रोसँग परिन्छ भन्ने विचार चाहिँ परम्परावादी तथा रूढीवादी विचार हो केटाकेटीहरू खेल्दा निज उच धनी गरिब केही पनि छुट्याउँदैनन् भनेर न प्रश्न लेख्नुपर्छ र यसरी मैले जति पनि त्यो कवि कथाको बिचबिचबाट आएको वाक्यहरूको विषयमा मैले भनेँ है र यसरी यो चाहिँ दुई वा तिन वाक्यभित्र है उत्तर दिनुपर्ने हुन्छ र यस पार्टबाट म चाहिँ छोटा छोटा एकदमै जुन चाहिँ चाहिँ एमसिकी क्वेसन टाइपमा आउन सक्छ त्यो चाहिँ म वाक्यबाट क्वेसन बनाएर उत्तर पनि दिने यहाँनिर प्रयास गर्छु र नानीहरूले त्यसबाट पढ्ने र एमसिकी क्वेसन जस्तो प्रकारले आए तापनि नानीहरूले लेख्न सकिन्छ यसरी नानीहरूले पढेको छ भने है र इक्जाम्पलको निम्ति चाहिँ यहाँनिर है एमसिके क्वेसन टाइपमा चाहिँ कस्तो प्रकारको क्वेसनहरू आउन सक्छ भन्दा चाहिँ सङ्गत कथाको कथाकार को हुन् है कथाकार बद्रीनारायण प्रधान हुन् र सङ्गत कथामा कथाकार बद्रीनारायण प्रधानले बलबीर र लालुको मित्र द्वारा के देखाउन चाहेका छन् भन्दाखेरि चाहिँ बाल मनोविज्ञान भनेर उत्तर हुन्छ है र सङ्गत कथामा सङ्गारी कान्छी को हुन् भन्दा चाहिँ नोकर्नी भनेर है यिनीहरू अप्सन हुन्छ त्यहाँनिर आन्सर उत्तर चाहिँ हुन्छ नोकर्नी है र बद्रीनारायण प्रधानद्वारा रचित सङ्गत कथाका कथाकार को हुन् भन्दा चाहिँ अथवा बद्रीनारायण प्रधान र सङ्गत कथाका कथाका कथा कस्ता कस्तो कथा हो भन्दा चाहिँ प्रकतिवादी कथा हो है र सङ्गत कथामा कथाकार बद्रीनारायण प्रधानको जन्म कहाँ भएको थियो भन्दा सङ्गत कथाका कथाकार बद्रीनारायण प्रधानको जन्म चाहिँ डुवर्समा भएको थियो त्यहाँनिर अप्सन हुन्छ उत्तर चाहिँ हुन्छ डुवर्स है र यसरी सङ्गत कथाको रचयिता को हुन् भन्दा बद्रीनारायण प्रधान सङ्गत कथा को मूल पात्र पात्रहरू को को हुन् भन्दाखेरि यहाँनिर उत्तर हुन्छ है बलबीर र लालु है यहाँ मुखिया र बाजेर मुखियाले बोझ्यो पनि एकदमै मुख्य पात्र पात्रहरू नै हुन् है र यहाँनिर विशेष गरी बलबीर र बलबीरको साथी अथवा पाखुरेको छोरो लालु हो है उनीहरूलाई किन उनीहरू किन सन्तोष थिए भनेर यहाँ उनीहरू भन्नुको मतलब चाहिँ लालुको सरी मुखिया र चन्द्र मुखिया र मुखियाले बोजु किन सन्तोष थिए भने चाहिँ बल्ल बल्ल उठ्यो उनीहरूको सातजना छोरीहरूको जन्मबापत है जन्मपछि चाहिँ एकजना छोरोको जन्म भएको हुन्छ र है त्यो छोरो जन् जन्मे जन्मिँदाखेरि चाहिँ उनीहरू एकदमै सन्तोष थिए भनेर लेख्नुपर्छ है र उनीहरूको कतिजना छोराहरू सरी छोरीहरू र छो कतिजना छोरा थिए भने उनीहरूको सातजना छोरीहरू थिए र एकजना छोरा थिए जसको नाम चाहिँ बलबिरो है छोरोको नाम के थियो उसको कोसँग कस्तो सङ्गत थियो भने अघि नै मैले भनेको छु छोरोको नाम बलबिरो र उनको कोसँग लालुसँगको एउटा घनिष्ठ एकदमै नजिकको मित्रता थियो सङ्गत थियो भनेर लेख्नुपर्छ है उहिले बुढाले के काम गर्थे बुढाले एउटा सरकारी जागिर गर्थे जसबाट उसले के पाउँथे पेन्सन पनि पाउँथे यस कथामा छोरालाई कोसँग तुलना गर्छन् छोरालाई एउटा चन्द्रमासँग चाहिँ तुलना गरेछ एकदमै याद गर्ने कुरा हो नानीहरूले नानीलाई चाहिँ एउटा चन्द्रमासँग चाहिँ बलबीरलाई चाहिँ चन्द्रमासँग तुलना गरेको छ कथामा है र बुढालाई फुर्सदै थिएन बुढा को थिए बुढा भन्नुको मात्रै यहाँ चन्द्रमुखिया हुन् है उनलाई किन फुर्सद थिएन उनी चाहिँ है घरदेखि बाहिरको जति पनि कामहरू थिए त्यो काम चाहिँ चन्द्रमुखियाले गर्ने हुन्छ है र त्यसै कारणले चाहिँ उसले नानीलाई हेर्ने नानीलाई स्याहार्ने उसकोमा केही फुर्सदै हुँदैन भन्ने यहाँनिर कथामा उसले गरेको छ त्यही यहाँनिर भनेको हो है र छोटा घरना भनेको के हो छोटा घरना भनेको चाहिँ आमदामी कम कम भएको है एकदमै गरिब परिवार बुझिन्छ है र सङ्घारी कान्छी कति सङ्घारी कान्छी चाहिँ बलबिरा हेर्न राखिएको एउटा के थियो नोकरेथी भनेर लेख्नुपर्छ र आगो हुनु भनेको के हो आगो भनेको एकदमै रिस रिस चाहिँ रिस उठ्नु हो र सङ्गत कथामा कस कसको मात्रमा सङ्गतको कुरा यहाँनिर चाहिँ सङ्गत कथामा चाहिँ बलबीर र लालुको सङ्गतको दु दुईजना बिचको घनिष्ठ मित्रताको सङ्गतको कुरा गरिएको छन् गरिएको छ भनेर भन्नुपर्छ है सङ्गतको शाब्दिक अर्थ के हो सन् सं, सङ्गतको शाब्दिक अर्थ चाहिँ मित्रता हो मेलमिलाप हो भनेर चाहिँ लेख्नुपर्छ